विकास हुन नदिने तत्व र संकल्प यात्रा यो शीर्षकमा सनराइज खबर डट कममा राजनैतिक विश्लेषक तथा नेकपा एमालेका केन्द्रीय सदस्य गोविन्द थापाले एउटा विशेष लेख लेख्नु भएको छ वास्तु शास्त्रीहरूलाई भेला गरियो ज्योतिषहरूलाई बोलाइयो सबैभन्दा नराम्रो ठाउँ छान्न लगाइयो सबैभन्दा नराम्रो साहित्य हेराइयो नराम्रो ठाउँ र नराम्रो साहित्य चयन गरेर बालुवाटारमा प्रधानमन्त्री निवास बनाइयो यो तथ्यको ऐतिहासिक पुष्टि भइसकेको छ तत्कालीन राजा महेन्द्रले बालुवाटारमा प्रधानमन्त्रीका लागि निवास बनाउन लगाएपछि नेपालका प्राय प्रधानमन्त्रीहरू असफल मात्र भए प्रधानमन्त्रीलाई असफल बनाउने जनताले सरकार चलाएर सफल हुँदैन स्थापित गर्ने र आफै सरकार चलाउने राजाहरूको इच्छा कहिले लुकेन राजा, लुके राजा महेन्द्रले बनाएको प्रधानमन्त्री निवासमा अहिले पुष्पकमल दाहाल प्रचण्ड बस्नुहुन्छ प्रधानमन्त्री निवासका विषयमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दुईवटा काम गर्नुभयो पहिलो काम थियो प्रधानमन्त्री निवासले चर्चेको जग्गा अपचलन भएको पहिचान गरेर फिर्ता लिने दोस्रो थियो प्रधानमन्त्री निवासको नयाँ भवन केही दिन अघि प्रधानमन्त्री प्रचण्ड नयाँ घरमा सर्नुभयो प्रधानमन्त्री बस्ने घर भनेको सुत्ने र खाने ठाउँ मात्र होइन प्रधानमन्त्रीको काम गर्ने मुख्य ठाउँ पनि हो त्यसबेला ओलीले आफ्नो निजी शौक पूरा गर्न नयाँ भवन बनाएको भनेर आरोप लगाउनेहरू पनि थिए तथ्यले अहिले के देखायो त राजनैतिक विश्लेषक गोविन्द थापा आफ्नो विशेष लेखमा अगाडि लेख्नुहुन्छ केपी ओली सरकारले गरेका राम्रा कामहरूलाई पनि नराम्रो भनेर प्रचार गर्ने कुकर्म त्यस बेला धुमधामसँग गरिएको थियो कतिसम्म कुकर्म गरियो भने माधव कुमार नेपालले एक दिन संसदमा भाषण गर्दै सिन्धुलीदेखि चतारा घाटसम्म बनाइएको मदन भण्डारी मार्ग बनाउनै हुँदैन थियो भन्नुभयो यो मार्ग बनाउन केपी ओलीले ठुलो प्रयास गर्नु भएको थियो ओलीले योगदान गर्नु भएकै कारण राजमार्ग बनाउनै हुँदैन थियो भन्ने कुतर्क संसद मै गर्नु कतिसम्म जायज हो केपी ओलीले नेपालमा औध्योगिक क्रान्ति थालनी गर्न ठोस काम गर्नुभयो साथै प्रदेशमा विशाल औद्योगिक पार्क तथा क्षेत्र बनाउन थाल्नु भयो यो काम थाले लगत्तै परमादेशबाट ओली सरकार गिराइयो त्यसपछि नयाँ सरकारले औद्योगिक क्षेत्र तथा पार्कहरूको कुनै पनि काम अगाडि बढ्न दिएन अनेक अत्तो थापेर औद्योगिक पार्क तथा क्षेत्र बन्न नदिन सरकार लागि परेको छ स्वदेशमै रोजगार सिर्जना गर्ने भन्ने अनि औद्योगिक क्रान्तिको टुसा निमोट्ने काम सरकारले गरिरहेको छ यो ठिक हो त अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पुष्पलाल अर्थात् मध्य पहाड़ी राजमार्गमा समृद्धिका लागि संकल्प यात्रा गरिरहनु भएको छ यो राजमार्ग निर्माण नेकपा एमालेको सपना थियो केपी ओलीको सपना थियो त्यो सपना आज विपना बनेको छ राजमार्गले मूर्त रूप लिएको छ यो राजमार्गले देशमा ठूलो योगदान गर्न सक्छ भनेर एमाले नै भनेको हो राजमार्गलाई अगाडि बढाउन केपी ओलीले निरन्तर प्रयास गर्नुभयो त्यसको परिणाम स्वरूप आज देशको दुर्गम भनिएको जिल्ला गाउँहरू सुगम बनेका छन् महाकालीदेखि मेचीसम्म संकल्प यात्रा गर्न सम्भव भएको छ देशको भाग्य रेखा बन्न सक्ने यस्ता विकास आयोजनाहरूलाई किन बाधा दिइन्छ किन एक थरी नेताहरू सरकारमा बसेर विकास गर्ने होइन विकासलाई षड्यन्त्रमूलक ढङ्गले बाधा दिने काम गर्छन् यस्ता पात्र र प्रवृत्तिहरूलाई अब उजागर गर्ने बेला भएन र राजनैतिक विश्लेषक तथा नेकपा एमालेका केन्द्रीय सदस्य गोविन्द थापाले आफ्नो विशेष लेखमा अगाडि लेख्नुहुन्छ मिडियाको यति धेरै विकास भइसकेको छ तर नेपालमा विकास गर्न नदिने विकासलाई बाधा दिने विदेशी लगानी आउन नदिने विकास आयोजनाहरू रोक्ने देशको प्रगति हुन नदिने काममा नेपालकै एक थरी नेताहरू लागेको बारेमा किन समाचार आउँदैन किन तथ्यहरू बाहिरिँदैन भ्रष्टाचारका कारण मात्र विकासमा बाधा भएको होइन विकास आयोजना सुरु हुन र सञ्चालन हुनै नदिने तत्वहरू पनि नेपाल भित्रै छन् त्यस्ता तत्त्वले नेपालको विकासमा बाधा दिएका छन् यो कुरामा अब बहस हुन जरुरी छैन र केपी ओली सरकारले नेपालमा वैदेशिक लगानी भित्र ठूलो योगदान गरेको थियो त्यसपछिका सरकारहरूले वैदेशिक लगानी भित्र पनि घृणित राजनीति गर्दैछन् नेपालको विकास र समृद्धिलाई योगदान गर्ने खालको लगानी भित्र नदिने तर एमसीसी तथा त्यस्तै त्यस्तै खाले लगानी चाहिँ भित्र नदिने काम सरकारले गरिरहेको छ यस्तो किन अब प्रश्न उठाउनु पर्छ जवाब खोज्नु पर्छ यो विषयमा बहस सिर्जना गर्नु पर्छ बहसका लागि यो उपयुक्त बेला हो किनभने नेकपा एमाले समृद्धिका लागि संकल्प यात्रा थालेको छ यो यात्रा भविष्यमुखी छ यो यात्राको दौरानमा विगतमा के भयो र अब के गर्ने भन्ने बारेमा बहसको उठान गर्न आवश्यक छ अब नेपाली जनताले तथ्य र मिथ्या पहिचान गर्नु परेको छ भएका उपलब्धिहरूलाई गन्दे नगर्ने केही पनि भएन भनेर अनर्गल प्रचार गरेर देशलाई कुन भडखालामा जाग्न खोजिएको हो हो अहिले केही पनि भएको छैन माओवादी र कङ्ग्रेसलाई विकास र समृद्धि भन्ने शब्द पनि मन पर्दैन काम पनि मन पर्दैन भन्ने तथ्य खुलस्त भइसकेको छ विकास नभए समृद्धि हुँदैन विकास र समृद्धिको नेतृत्व अब कसले गर्ने एमाले गर्ने त्यसैले एमाले आजका लागि नभएर भोलिका लागि समृद्धिका लागि संकल्प यात्रा गरेको हो एमाले आजलाई मात्र हेरेको भए काठमाडौँको माइती घर कब्जा गरे हुन्थ्यो ठाउँ ठाउँमा जुलुस निकालेको भए हुन्थ्यो अस्थिरता मच्याउन अनेक हरकत गरेको भए हुन्थ्यो तर एमाले आजलाई भन्दा भोलिलाई हेर्छ त्यसैले देशको दीर्घकालीन हित र विकासको सम्भावना पहिचान गर्न समृद्धिका लागि यात्रा गर्छ पुष्पलाल राजमार्गमा विकास र रा समृद्धिका लागि यात्रा गर्ने हकदार नेकपा एमाले नै हो किनभने केपी ओली नेतृत्वको एमाले सरकारले दुई हजार उनासी सालभित्र बैतडीको झुलाघाटदेखि पाँच थरको चिवा भन्ज्याङसम्म कालो पत्रे गर्ने योजना अगाडि सारेको थियो त्यो योजना सफल भएको छ त्यसैले अध्यक्ष ओलीको नेतृत्वमा नेकपा एमालेको विशाल पार्टी पंक्ति सहितको संकल्प टोलीले पहाडे पहाड़को बाटो यात्रा गर्न सम्भव भएको छ यहाँ के पनि स्मरण गरौं भने केपी ओली सरकारले नै उत्तर दक्षिण राजमार्गलाई स्वीकृत गरेर अगाडि बढायो तर ओली सरकार झालेपछि बनेका सरकारहरूले विकास आयोजना खारेज गरेका छन् ओली सरकारको पालामा थालिएका विकास आयोजनाहरूलाई कसरी रोक्ने र छेक्ने भन्नेमै पछिल्ला सरकारहरूको समय बितिरहेको छ यसरी पनि देश विकास हुन्छ र यसरी देशले समृद्धि पाउँछ र यसैको जवाबमा एमाले समृद्धिका लागि संकल्प यात्रा गरेको हो राजनैतिक विश्लेषक तथा नेकपा एमालेका केन्द्रीय सदस्य गोविन्द थापाले आफ्नो विशेष लेखमा अगाडि लेख्नु भएको छ अहिले देशमा निराशा फैलाउन खोजिएको छ अवस्था पनि ठिक भएन व्यवस्था पनि ठिक भएन भन्ने प्रचार गर्न खोजिएको छ हो अवस्था ठिक छैन अवस्था ठिक नहुनुको अर्थ व्यवस्था पनि ठिक नहुनु होइन निराशाको यो अवस्था अहिले आएको हो केपी ओली सरकारको कार्यकाल विकासका दृष्टिले स्वर्ण युग थिएन र देशभरि विकासको लहर ओली सरकारकै पालामा आएको होइन र नेपालको कुल ग्रास्त उत्पादन दुई अङ्कको हाराहारीमा पुगेर नेपाललाई विश्व समाजले इमर्जिङ टाइगर भनेको होइन र अहिले देशको अर्थतन्त्र चौपट छ उठेको राजस्वले कर्मचारीलाई तलब खुवाउन पनि नपुग्ने अवस्था आएको छ यो अवस्था त्यसै आएको हो र गलत नीति र प्रवृत्तिका कारण आएको होइन र अझै यही अवस्थामा बस्ने के सुन्दर भविष्यका लागि तयारी गर्ने नेपालको सुन्दर भविष्यको तयारी लागि हो समृद्धिका लागि संकल्प यात्रा